हामीले हिजो राजविद्या राजगुह्य योग नाम गरेको 9 अध्यायको 20 श्लोक पूरा गरेका छौं। आज 21 श्लोकबाट प्रारम्भ गरौं। पहिले श्लोक ध्यान लगाएर श्लोकमा एकदम नजर गाडेर राम्ररी हेर्नुहोस्। श्लोक कसरी बोलिन्छ, श्लोकको यति भनिन्छ जहाँ विश्राम गरिन्छ त्यसलाई कहाँ विश्राम गरिन्छ, कुन तरिकाले बोलिन्छ त्यसलाई ध्यान लगाएर म सँगसँगै बोले पनि हुन्छ हजुरहरूले। ते तं भुक्त्वा स्वर्गलोकं विशालं क्षिणे पुण्ये मर्त्यलोकं विशन्ति एवं त्रैधर्ममनुप्रपन्ना गतागतं कामकामा लभन्ते। पदच्छेद करूं। ते तं भुक्त्वा स्वर्गलोकं विशालं क्षिणे पुण्ये मर्त्यलोकं विशन्ति एवं त्रैधर्ममनुप्रपन्ना गतागतं कामकामा लभन्ते। पदच्छेद जस्तो धेरै केही छैन यसमा। हिजो हामीले जुन श्लोक त्रैविध्यमां सोमपः पूतपापा 20वां श्लोकलाई पढ्यौं। भगवान श्री कृष्णले भन्नुभयो स्वर्गको कामनाहरू गर्दछन्। अब त्यो स्वर्ग कस्तो छ हेर्नुस्। ती जो पुण्यात्माहरू छन् जसले यस संसारमा ऋग्वेद यजुर्वेद सामवेदबाट अनुप्राणित भएको सकाम कर्म गर्ने सकाम यज्ञ गर्ने जो पुण्यात्माहरू छन्, ती पुण्यात्माहरू ते माने ती पुण्यात्माहरू तम विशालम स्वर्गलोकम भुक्त्वा, तम भनेको त्यो सुखै सुखले भरपूर भएको विशालम अत्यंत विशाल। इसको मतलब विशाल शब्द को यहाँ अर्थ हो बहुत विशाल छ, पारावार छैन। स्वर्गलोकम त्यो स्वर्गलोकलाई भुक्त्वा भोग गरेर, स्वर्गलोकलाई भोग गरेर भन्नुको अर्थ स्वर्गलोकमा पुगेर स्वर्गलोकका सम्बन्धित जो भोगहरू छन् त्यो भोगहरूलाई भोग गरेर, यानी यज्ञ आदि सकाम पुण्य कर्म गरेपछि हेर्नुस् बन्धन कस्तो हुन्छ भने पुण्य कार्य गर्दा पनि बन्धन हुन्छ, पाप कर्म गर्दाखेरि पनि बन्धन हुन्छ। हाम्रो महात्मा महापुरुषहरूले यसरी सम्झाउँछन् कि पाप कर्म मानो लोहाको बन्धन हो, यानी फलामको बन्धन हो, फलामको पिंजडा हो। पुण्य कर्म सुनको सांगलाले बाँधिएको बन्धन हो। बन्धन त बन्धन हो दुईटै। तसर्थ पुण्य कर्म गर्दाखेरि पनि बन्धन हुन्छ, पाप कर्म गर्दाखेरि पनि बन्धन हुन्छ। सकाम कर्म गरेर, यहाँ त यो 20वां श्लोकमा खाली यज्ञलाई भनेको छ, त यज्ञ मुख्य अंग हो। अरु जति पनि सकाम कर्म हामी गर्दछौं, जस्तो कुनै पनि हामी पुण्य कार्य गर्दछौं, संसारमा धेरै पुण्य कार्यहरू छन् र ती पुण्य कार्यहरू गरेपछि त्यसका पछि यदि हामीलाई चाहना छ कि यो पुण्य कार्यको बदलामा मलाई मेरो यश कीर्ति इत्यादि जे पनि प्राप्त होस् भन्ने मलाई इच्छा छ भने त्यो सकाम कर्म भयो। निष्प्रिय भावले जुन काम गरिन्छ त्यो निष्काम कर्म भयो। सकाम भावले गरिएको कर्म
परिवर्तित भएर पुण्य बनिन्छ। पुण्य भएपछि पुण्यको प्रतापले हामी माथिका भिन्न भिन्न प्रकारका लोकहरूमा जान्छौँ। माथिका सत्यलोक समनका लोकलाई एउटै शब्दले भन्नुपर्दा स्वर्गलोक भनिन्छ। विशेष गरेर यो अहिले हामी जहाँ बसेको छौँ यस लोकको नाम हो मृत्युलोक। यसदेखि माथिको लोकको नाम हो पितृलोक, जसलाई भुवरलोक भनिन्छ। त्यसदेखि माथिको लोकलाई स्वरलोक अथवा स्वर्गलोक अथवा देवलोक भनिन्छ। तर त्यसदेखि माथि महरलोक, जनलोक, तपलोक, सत्यलोक, यी चारवटा लोकलाई पनि स्वर्गलोक नै भनिन्छ। जस्तो हामी बसेको ठाउँबाट मुनिको पाताल त सबभन्दा तलको, तल पातालहरू भनेपछि अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल छ। त्यसरी नै पाताल भनिन्छ। त्यसरी नै स्वर्ग भन्नाले हामी यो लोकलाई पनि स्वर्गको उपलक्षणद्वारा भन्न सकिन्छ। तर विशेष गरेर पितृलोक, स्वर्गलोक, महरलोक, जनलोक र तपलोक अनि सत्यलोक, यो 6वटा लोकहरूलाई पनि स्वर्गलोक नाम लिन सकिन्छ। यी यस्तो विशाल स्वर्गलोकलाई प्राप्त गरेर, यानी स्वर्गलोकका सम्बन्धित भोगहरूलाई प्राप्त गरेर पुण्य क्षणे भुक्त्वा भोगेर, पहिले एकपल्ट अर्थ सरसर्ती अर्थ हेरौँ। भुक्त्वा भोग गर्यो, भोग गरेपछि पुण्य क्षणे, पुण्य क्षीण भएपछि, जस्तो गोजीमा थुप्रो पैसा बोकेर बजार जानुभयो, मलहरूमा जानुभयो, खरिददारी गर्दै जानुभयो। अब जतै खरिददारी गर्दै गएपछि डेबिट कार्ड भए तापनि अथवा रोकडा पैसा भए तापनि खर्च त हुँदै जान्छ। त्यसरी नै अनेक प्रकारका पुण्यको उपभोग गरेपछि पुण्य क्षीण हुँदै जान्छ। पुण्य क्षीण भएपछि के हुन्छ भने मर्त्यलोकम विशन्ति, फेरि मृत्युलोकमा आउनु पर्दछ। एवं यस प्रकारले त्रैधर्मम, तीनै वेदमा बताइएका धर्मको, कस्तो धर्मको भन्दा सकाम कर्मरूप धर्मको, यज्ञ आदि जे पनि गर्ने धर्मको बताइएको छ, यो सकाम धर्मको, यहाँ धर्म शब्दको उच्चारण गर्यो। त्रैधर्मम, त्रय भनेको 3 वेद, ऋग्वेद, यजुर्वेद, सामवेदमा बताइएका धर्मम धर्मलाई। अब यसलाई मुख्य अर्थ लाउनु पर्दा तीनै वेदमा बताइएका सकाम कर्मपूर्ण धर्मलाई अनुप्रपन्नः, हेर्नुहोस्, प्रपन्न माने आश्रय लिनु। त्यसकारणले प्राय वैष्णव परम्परामा नामको अगाडि प्रपन्न लाउने चलन छ। प्रपन्नको अर्थ हो शरणागत हुनु। जस्तो हाम्रो नेपालमा एकजना चामलिङ राई बहुत ठुलो विद्वान हुनुहुन्थ्यो, जसलाई हामी डाक्टर स्वामी प्रपन्नाचार्य भन्छौँ। उहाँ अब यस लोकलाई छोडेर धाम गमन गरिसक्नुभयो। बडो ठुलो विद्वान, एकदम प्रखर प्रकाण्ड विद्वान, संस्कृत साहित्यको, वेदान्तको। तो उहाँको नाम के थियो भने स्वामी प्रपन्नाचार्य। प्रपन्न शब्द, यो प्रपन्न शब्द प्राय वैष्णव परम्परामा लगाउने चलन छ। प्रपन्नको अर्थ हो हे प्रभु म शरणागत छु। त्यसकारणले भगवद गीताको 2रो अध्यायको 7औं श्लोकमा होला के भन्नुहुन्छ, श्री कृष्णलाई अर्जुनले के भन्छन् भने हे कृष्ण, म हजुरको शरणमा प्रपन्न भएर आएको छु, म हजुरको शरणागत छु। हेर्नुहोस्, कार्पण्य दोषो पहत स्वभाव पृच्छामि त्वं धर्म सम्मूढ़ चेता यच्छ्रेयस्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेहं साधि मां त्वां प्रपन्नम। प्रपन्नम माने म हजुरको शिष्य हूँ, हजुरको शरणागत छु।
वैष्णव परम्परामा, वैष्णव मतलब म यसलाई यसरी भनौँ भक्ति परम्परामा, किनभने कतिजनाले हामी त वैष्णव होइनौँ भन्ने कुरो पनि गर्लान्, तर एउटा परिवार हुन्छ, एउटा परम्पराको परिवार हुन्छ। अलिकति यसलाई शास्त्रीय कुरोलाई जान्न जरुरी छ। परिवार कसरी हुन्छ भने जस्तो अहिले नेपालमा एउटा शब्द प्रयोग गरिन्छ ओमकार परिवार। ओमकार परिवार भनेर हामी त नेपालमा ओमकार परिवार भित्र 90% कि कति छौं भन्ने जुन हाम्रो एउटा परिवार छ ओमकार परिवार। अब ओमकार परिवारमा के छ भने बुद्ध पनि आयो, जैन पनि आयो, यो जुन अरू पनि छन्। जस्तो अब धेरैवटाले सायद आफूलाई हिन्दू हुँ भन्नका लागि अप्ठ्यारो मान्छन्, जसरी ब्रह्मकुमारीहरूले पनि सायद आफूलाई हिन्दू भन्न अप्ठ्यारो मान्दा होलान्। यसरी नै बुद्धिस्टहरूले पनि आफूलाई हिन्दू मान्दैनन्, जैनहरूले आफूलाई हिन्दू मान्दैनन्। यो आज नयाँ खालका तर ओमकार परिवार भित्र उनीहरू हुन्छन्। जस्तो ओम मणि पद्मे होम, ओम शब्द जहाँ आयो ओमकार परिवार, एउटा ओमकार परिवार भित्र आयो। ओके, यस्तो छ। र तर त्यसरी नै वैष्णव परिवारमा मैले बार बार यो कुरोलाई भनेको छु, जसले ठाडो तिलक लगाउँदछ, गलामा तुलसीको माला लगाउँदछ, त्यो सबै वैष्णव परिवारमा आउँछ। जस्तो उदाहरणको लागि श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायलाई शैव परम्परा हो कि वैष्णव परम्परा हो भन्दा यसलाई विशुद्ध रूपले वैष्णव परिवारमा लिइन्छ। किन भन्दाखेरि भगवान श्री कृष्ण वैष्णव परम्परामा हुनुहुन्छ। त्यसरी नै यो ऊर्ध्वपुण्ड्र लगाउने परम्परा वैष्णव परम्परा हो, अनि गलामा तुलसीको माला लगाइन्छ। अब हिजो आज के भएको छ भन्नुहुन्छ भने तुलसी जी पाउन बहुत गाह्रो हुन्छ। गाह्रो भएको हुनाले भिन्न भिन्न प्रकारका मालाहरू बनाउने चलन छन्। अन्य लकडीहरूका, जस्तो रातो चन्दन, सेतो चन्दन अथवा भिन्न भिन्न। प्राय गरेर वृन्दावन धाममा सेतो कंठी तुलसीको नाम गरेर जुन सेतो कंठी पाइन्छ, 90% सेतो कंठी निमपत्तीबाट बनाएको हुन्छ, निमको रुखबाट बनाएको हुन्छ। तुलसी पाउन बहुत गाह्रो छ। त्यसले गर्दा अब यो कुरो के हो भन्दा नपाउँदाखेरि अरू कुरोबाट बनाउनु अलग कुरो भयो, तर हुन चाहिँ तुलसीको कंठी नै लगाउने परम्परा हो। दुईटै परम्परा छ, या त रुद्राक्ष लगाउने या त तुलसीको कंठी लगाउने। अब लगाउनका लागि जसले रुद्राक्ष लगाए पनि हुन्छ। हाम्रा परम्परामा धेरै ठुल्ठुला महात्माहरू भित्र रुद्राक्ष लाउनुहुन्छ। म अहिले नाम भन्दिनँ उहाँहरूको, तर धेरै ठुल्ठुला महात्माहरू भित्र, किनभने रुद्राक्ष लाउँदा शरीरको विद्युत, जुन हाम्रो शरीरमा विद्युत सञ्चालन हुन्छ, त्यसको बहुत ठुलो कुरो हुन्छ। जस्तो यो मैले रुद्राक्ष लगाएको छु, यसमा 1 मुखीदेखि 14 मुखी रुद्राक्षसम्म सबै मुखी रुद्राक्ष छ। यसको बहुत ठुलो प्रभाव हुन्छ शरीरको लागि। तुलसीको कंठीको बहुत ठुलो प्रभाव हुन्छ। संसारमा एन्टिबायोटिकमा तुलसी भन्दा राम्रो केही पनि कुरो छैन। भारतको आयुष मन्त्रालयले अहिले घोषणा गरेको छ, तपाईहरुले धेरै भन्दा धेरै काढा पिउनुहोस्, त्यसमा तुलसीको इनपुट जरुर हुनुपर्दछ। तुलसी जी, अब यो हामीले धर्मको रूपमा लिएको छौं, राम्रो कुरो हो, तर यी सब हाम्रा ऋषिहरूले, वैज्ञानिक ऋषिहरूले हामीलाई अमूल्य औषधि हाम्रो जीवनसँग सम्बन्धित गरेर बनाएको छ। त्यसकारणले तुलसी जी दुईटा परम्परा छ। त्यसकारणले अनुप्रपन्नः, प्रपन्न शब्दको अर्थ भन्दै थिएँ म। अनुप्रपन्नको अर्थ हो कि यो त्रय धर्मम, यो 3 वेदको धर्मको अनुप्रपन्ना भनेको आश्रयमा आउनेवालाहरू, यानी अनुप्रपन्ना आश्रय ले, त्रय धर्मको आश्रय लिनेवाला। बहुत राम्ररी बुझ्नुहोस् है कुरो। ऋग्वेद, सामवेद, यजुर्वेद,
यो तिनीहरू शुक्ल यजुर्वेद अथवा कृष्ण यजुर्वेद दुईटै यजुर्वेदलाई यजुर्वेद भन्दा हुन्छ। यो तीन वेदको आश्रय लिनेवालाहरू। त्यसकारणले भगवानले पूर्वमा हामीले श्लोक पढिसकेका छौँ। हे अर्जुन, तिमी यदि मेरो शरणमा आउनु छ भने तिमी वेदबाट माथि उठ भनेको छ। हामीले पढेका छौँ, त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्य सत्तस्तो निर्योगक्षेम आत्मवान, दोस्रो अध्याय। अब हेर्नुहोस्, वेद छोड्नु भनेको होइन, वेदबाट माथि उठ्नु भनेको, वेदबाट माथि उठ्नु भनेको यहाँ। यसको अर्थ के हो भने वेदमा अत्यन्त बहुसङ्ख्यामा वर्णित जुन वेदको सकाम विषय छ त्यसबाट माथि उठेर निष्काममा भगवत भक्तिलाई अनुसरण गर भन्ने खोजेको। यसकारणले त्रयी धर्मम ऋग्वेद यजुर्वेद सामवेदमा वर्णित सकाम धर्मको अनुप्रपन्ना अनुसरण गर्नेवालाहरू काम कामा को भन्दा कामको कामीहरू, यसलाई यसरी भन्ने म बुझाउनका लागि भन्दैछु है। कामी भनेर कोही मैले जात विशेषलाई भनेको होइन नि। काम कामा भनेको कामको कामना गर्ने। हेर्नुहोस्, यो शब्द के छ, धन हुनेलाई धनी, अघि धनी भनिन्छ नि, त्यसरी नै मानी, मान हुनेको मानी भनिन्छ। त्यसरी नै जसमा अत्यन्त कामना छ त्यसलाई कामी भनिन्छ। संस्कृतमा धेरै जग्गा अथवा त तपाईँले हिन्दी साहित्यहरू पढ्नुभयो भने त्यसमा यो शब्द प्रयोग गरेको हुन्छ। त यसको मुख्य अर्थ के भयो भने भोगको कामना गर्नेवाला मनुष्यहरू के गर्छन्, गतागतम लभन्ते, गतागतम जान आउन लागिरहन्छ भन्नुको अर्थ हो आवागमनको चक्रमा परिरहन्छन्। ओके, अब राम्ररी यसको व्याख्या गरौँ। यो श्लोक बहुत महत्त्वपूर्ण श्लोक छ। हेर्नुहोस्, जति जति अर्जुनको गति बढ्दै जान्छ, अर्जुनको जति जति अध्यात्मको पङ्ख फैलिँदै जान्छ, त्यति त्यति अध्यात्मको उचाइमा कृष्ण लानुहुन्छ। भगवत गीताको दोस्रो अध्यायमा भगवानले के भन्नुभएको थियो अर्जुनलाई, हेर्नुहोस्, अर्जुनलाई भन्नुहुन्छ, अर्जुन यसरी तिमीले हतियार नउठाएर अनि तिमी युद्ध गर्दिन भन्दाखेरि गीताको दोस्रो अध्यायको दोस्रै श्लोक, कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितम अनार्यम अजुष्टम अस्वर्ग्यम अकीर्तिम करम अर्जुन, अकीर्ति करम। हे अर्जुन, तिमीले यदि यस्तो खालको कायरतापूर्ण कुरो गर्यौ भने, यो पापमा तिमी कस्मलमा प्रवेश गर्यौ भने तिमी अनार्य कहलाउँछौ। तिमी अनार्य जुष्टम, अनार्यहरूले बोल्ने कुरोहरू, अनि अस्वर्ग्यम स्वर्ग प्राप्ति नगर्ने। किनभने भनाइ के छ भने वीरहरू मरेपछि सिधै स्वर्ग जान्छन्। त्यसकारणले भगवानले अर्को श्लोकमा भन्नुभयो, तिमीले तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय, तिमीले निश्चय गरेर उठ युद्ध गर्नका लागि, किन तिम्रो दुईटै हातमा लड्डु छ। दुईटै हातमा लड्डु भन्नुको अर्थ हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम। यदि तिमी मर्यौ स्वर्ग प्राप्ति गर्छौ, तिमी यदि जित्यौ महिम भनेको पृथ्वीको अकण्टक साम्राज्यको उपभोग गर्न सक्छौ। यहाँ श्री कृष्ण अर्जुनको लक्ष्य स्वर्ग बताउनुहुन्छ। तर 9 अध्यायसम्म आएर अध्यात्मको यो ऊंचा उडानमा उडेपछि अब भगवान के भन्नुहुन्छ, स्वर्ग कस्तो छ अब हेर्नुहोस्। यसमा ती मनुष्यहरू सकाम कर्म गरेर, सकाम कर्मद्वारा पुण्य प्राप्ति गरेर विशाल स्वर्गलोकलाई प्राप्त गर्छन्। विशाल शब्दको यहाँ धेरै अर्थ लगाउनुहोस्। शरीरमा बुढापा आउँदैन, लामो दीर्घ समयसम्म दिव्य जीवी भएर जवान भएर त्यहाँका भोगहरू भोगिन्छ। ओके, स्वर्गलोक, स्वर्गलोकलाई भोग्नु भन्नुको अर्थ स्वर्गलोकमा भएको साधनलाई उपभोग गरेर। अब स्वर्गलोकमा धेरै कुरो छ भोग्ने,
मैले हिजो पनि भनेको थिएँ कि यहाँ दुईटा कुरो ध्यान राख्नुहोस्। भक्तका सम्पूर्ण कामनाहरू समाप्त हुन्छन्, कामना रहितम, सम्पूर्ण कामनाहरू रहित समाप्त हुन्छन्। तर स्वर्गादि लोकलाई प्राप्त गर्ने व्यक्तिहरूको अत्यन्त उद्दाम कामनाहरू हुन्छ, जुन कामनाहरू अकण्टक रूपले भोग्नका लागि यहाँ पुण्य कमाएर स्वर्ग जान्छ। तर कामना छँदैछ। त्यसकारणले स्वर्गका तमाम विषयहरूलाई, जहाँ कसैले केही भन्दैन, कसैले कुनै आक्षेप लगाउँदैन, निश्चिन्त भएर मस्त भएर, अनि फेरि शरीरमा अत्यन्त कामना भएपछि अनि शरीरमा कुनै बुढापा छैन, रोग छैन, लामो समयसम्म हजारौं वर्षसम्म स्वर्गको कामना पूर्ण सुखको उपभोग गर्न पाउँदछ। त्यसले गर्दा स्वर्गको भोगलाई भोगेर, भुक्त्वा भने भोगेर, अब केले भोग्यो उसले भन्दा जस्तो मानिलिनुहोस् तपाईँ क्रुजमा चढ्नुभयो, हिजो आज ठुल्ठुला क्रुजहरू हुन्छन्। म एक दिने क्रुजमा त गएको छु, तर लामो क्रुजमा आयोजना गर्दा गर्दै लकडाउन भयो। तर क्रुजमा कस्तो हुन्छ भन्दाखेरि जो तपाईहरु क्रुजमा जानुभएको छ 7 दिन 15 दिनका क्रुजहरू हुन्छन्। यो क्रुजमा कस्तो छ भने सबै कुरो हुन्छ। क्रुजमा सबै कुरो एउटा इन्जॉयका लागि, भौतिक सुख सुविधाको उपभोग गर्नका लागि सबै कुरो त्यो क्रुजमा हुन्छ। मान्छे सेवा गर्ने मान्छे ती क्रू मेम्बरहरू कति हुन्छन्। नेपालीहरू पनि बहुत हुन्छन्, इन्डियनहरू त्यसमा हुन्छन्। मान्छेहरू सुख उपभोग गर्छन्। ओके, अब 7 दिनको अथवा 15 दिनको जुन उनीहरूले टिकट काटेर गएका छन्, गएपछि जब 15 दिन पूरा भएपछि नाउ किनारामा लाग्दछ, जहाज किनारामा लाग्दछ र सबलाई भनिन्छ अब उत्र भनेर। होइन मलाई त यी मजा आएको छ, म यी बस्छु भन्न थाले भने त्यसरी त हुँदैन। त्यहाँको जुन त्यहाँ क्रू मेम्बरहरू छन् उनीहरूले हात पक्रेर बाहिर निकाल्दिन्छन्। स्वर्गको सुखको उपभोग केले गरियो भने हाम्रो पुण्यको पुञ्जीले गरियो। सकाम कर्मद्वारा हामीले जुन पुण्य प्राप्ति गरेको थियो त्यो पुण्यले भोग। अब भोग गर्दै गएपछि त हाम्रो पुण्य खत्म हुँदै गयो। जस्तो यो लोकमा हामी जति पनि कर्म गर्दछौँ, यदि राम्रो कर्म गर्यौं भने हामीले जानी नजानी गरेका पापहरू क्षीण हुँदै जान्छन्। उदाहरणको लागि हामी कुनै पनि प्रकारको व्रत लियौं भने त्यो व्रतलाई हामीले नियम पूर्वक यदि लिएको छ भने त्यो व्रतले न्यून आधिक्य रूपमा हाम्रो पाप क्षीण हुन्छ। हामी कुनै जस्तो आज गुजरातको श्रावण महिना, किनभने गुजरात र हाम्रोतिरको श्रावण महिनामा फरक छ। ओके, अब गुजरातको श्रावण महिनाको आज अन्तिम सोमबार हो। गुजरातको श्रावण महिनाको अन्तिम सोमबार हो आज। र साथसाथमा आज त्रयोदशी पनि हो। त्यसकारणले प्रत्येक महिना आउने शिवरात्रि आज शिवरात्रि पनि पर्छ। आज प्रत्येक महिनाको शिवरात्रि। त्यसकारणले सनातन हिन्दू समाजको आज एउटा एकदमै राम्रो दिन हो। त्यसमा पनि शिव भक्तहरूको लागि त बहुतै राम्रो दिन हो आज। आजदेखि भदौ 1 गते सुरु भएको हो कि के हो। र यस प्रकारले जो मानिलिनुहोस् कि कसैले आज उपवास गर्यो, यसरी कुनै पनि राम्रो कर्म गरेको छ भने त्यसले के गर्दछ भन्दा पापलाई नाश गर्दछ, पुण्य बढाउँदछ। अब त्यो पुण्य सकाम भावले गरेको छ भने त्यो पुण्य कर्मको बन्धन हुन्छ। तर कृष्ण भक्तले, परमात्माको भक्तले के गर्दछ भन्दा मलाई केही पनि चाहिँदैन, मात्र मेरो एउटै चाहना छ परमात्माको चरणमा मेरो अनुपम भक्ति बढोस्, अरु केही चाहना छैन। त्यसले गर्दाखेरि पुण्य क्षीण भयो। अब
पुण्य सकेपछि त फेरि यो संसारमा वापस आउनु पर्दछ। मर्त्य लोकम विसन्ति, जसलाई स्वामी श्री प्राणनाथजी महाराजले भन्नुभयो सो डारी आसमान से पटकाए। अब हेर्नुहोस्, आउन कसैलाई मन पर्छ? यति राम्रो सुख शान्ति आनन्द भोगेर आउन कसैलाई मन हुन्छ? तर आउनु पर्छ, जबरदस्ती आउनु पर्दछ। अरे अरू त कुरै परे जाओस्, अहिले जुन इन्द्र छन्, अब यो इन्द्रको यो जुन ब्रह्माजीको एक दिन पुरा भएपछि एउटा कल्प पुरा भयो। एउटा इन्द्रको एउटा कल्पसम्म मात्रै आयु हुन्छ। अब अहिले ब्रह्माजी 51 वर्षमा लागेका छन्। 51 वर्षको ब्रह्माजीको 365 दिनमा 365 वटा इन्द्र बदलिन्छन्। मतलब अहिले जुन इन्द्र आजको जुन अहिलेको जुन डेज जसमा यो 28 कलियुग 1000 पल्ट सत्ययुग द्वापरयुग त्रेतायुग र कलियुग घुम्नु पर्दछ। 1000 पल्ट घुम्नु पर्ने मध्येमा 100 पल्टको यो 28वां हो। यो यानी 27 पल्ट सत्ययुग त्रेतायुग द्वापरयुग कलियुग बितिसक्यो र 28वां सत्ययुग बित्यो, त्रेतायुग बित्यो, द्वापरयुग बित्यो र कलियुग 28वां आउँदैछ। अब 28वां कलियुग पुरा भएपछि फेरि 29वां कलियुग सत्ययुग आउँदछ। यसरी घुमिरहन्छ, रोटेसन हुन्छ। अब अहिलेको जो इन्द्र छन्, यी इन्द्रलाई उनको कर्मको हिसाबले उसलाई के गति दिइन्छ त्यो माथि लेखाजोखा हुन्छ, उसको छोडिदिनुहोस्। तर यी इन्द्र अब विस्थापित हुन्छन्, एक्सटेन्सन हुँदैनन् यी इन्द्र। र तल सुतल लोकमा जुन राजा बलि, एन बद्धो बलि राजा, जुन बलि छन् ती बलिलाई अब इन्द्र बनाइन्छ। अहिलेको जो ब्रह्मा छन्, ब्रह्माको 100 वर्षको आयु पुरा भएपछि ब्रह्मा विस्थापित हुन्छन्। ब्रह्मालाई कुन ड्युटी के गर्ने कुन लोकमा त्यो अलग कुरो हुन्छ र फेरि अब अगाडि ब्रह्मा अलग ब्रह्मा बनिन्छन्। कुनै कुनै यस्तो हुन्छ, यहाँ भएको परम ऋषिहरू, अतिशय उत्कृष्ट पुण्य भएका ऋषिहरू ब्रह्म गएर ब्रह्मलोकमा ब्रह्मा बनिन पुग्दछन्। यसरी हुन्छ, ब्रह्मासम्मको यसरी परिवर्तन हुन्छ। तर भगवान विष्णु र भगवान शङ्कर, भगवान विष्णु नारायणबाट डाइरेक्ट अवतार लिएर आउनुहुन्छ, भगवान शङ्कर सदाशिवबाट डाइरेक्ट अवतार लिएर भगवान शिव या शङ्कर या रुद्र आउनुहुन्छ। यसरी नियम छ। त्यसकारणले अब पुण्यक्षण भयो, मृत्युलोकमा आउनु पर्यो। किन आउनु पर्यो भन्दा त्रैधर्मम अनुप्रपन्न, यिनीहरूले के गरे भन्दा 3 वेदमा, ऋग्वेद यजुर्वेद सामवेद 3 वेदमा बताएको धर्मलाई, सकाम धर्मलाई, कामना सहितको धर्मको शरणमा गए र मनमा संसारको अझै कामनाको उपभोग गर्न बाँकी थियो। त्यसले गर्दा गतागतम भनेको जन्म मरणको चक्रबाट मुक्त भएनन्, आवागमनको चक्रबाट मुक्त भएनन्। चरपट पञ्जरिकामा भगवान आदि शङ्कराचार्य जुन भन्नुहुन्छ, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, जुन भन्नुभयो गतागतम काम कामा लभन्ते। गतागतम लभन्ते भनेको आवागमनको चक्रमा पर्दछन्। अब हेर्नुहोस्, 19वां श्लोकमा भगवानले 20वां श्लोकमा भगवानले के भन्नुभएको छ भने माम इष्टवा, मलाई यानी मेरो पूजा गरेर, मेरो यज्ञ गरेर। तर यहाँ माम भन्नुको अर्थ म कुन रूपमा छु भन्दा इन्द्रको रूपमा छु, इन्द्रको पूजा गरेर त्यहाँ। किनभने भगवान सर्वत्र हुनुहुन्छ, म पनि भगवान हुँ, तपाईँ पनि भगवान हो, सबै भगवान हो। तर हामी आंशिक भगवान हौँ, पूर्ण भगवान हामी होइनौँ। त्यसले गर्दा यहाँ पनि देवताको पूजा गर्दा पनि गरेको त छ, कृष्णकै पूजा गरेको छ, तर अविधिपूर्वकको पूजा गरेको छ। उसको लक्ष्य कृष्ण हुनुहुन्न र देवताहरूको अन्तरमा कृष्ण भए तापनि, पूजा कृष्णको गरे तापनि थाहा नभएर अविधिपूर्वक गरेको हुनाले त्यसको फल त्यसरी नै मिल्दछ। तर अनन्य भक्तिद्वारा यदि परमात्माको आश्रय लिनु भने के मिल्दछ? आउनुहोस् अब यो श्लोकमा प्रवेश गरौँ। यो संसारको एउटा सुप्रसिद्ध भगवत गीताको श्लोक हो। पहिले श्लोकको अर्थ गरौँ।
अनन्या, पहिले श्लोकको उच्चारण गर्ने। अनन्याश्चिन्तयन्तो मां ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। भगवान के भन्नुहुन्छ, त्रयी धर्मको आश्रय लिने अथवा देवताहरूसँग प्रार्थना याचना गरेर स्वर्गादि लोकमा जाने व्यक्तिहरूले स्वर्गादि लोकमा खूब आनन्द उपभोग गर्दछन्, तर आवागमनको चक्रबाट मुक्त हुँदैनन्। तर जो भक्तहरूले केवल मेरो आश्रय लिन्छन् ती भक्तहरूको योगक्षेम म वहन गर्दछु। योगक्षेम वहन गर्दछु भन्नुको अर्थ के हो भने चिन्ता संकल्प याचना केही पनि गर्नु पर्दैन। अब हेर्नु, सकाम कर्म गर्ने व्यक्तिहरूलाई चिन्ता पनि छ। मैले जुन पनि यो, किनभने सकाम कर्ममा सकाम विधि बहुत गाह्रो छ। यज्ञ गर्नुहोस् अथवा कुनै पनि पुण्य कार्य गर्नुहोस्, पुरस्चरण आदि गर्नुहोस्, अलिकति पनि नियम नबिगारिकन गर्नुपर्दछ। यसकारणले चिन्ता पनि रहन्छ, संकल्प पनि मजबुत गर्नुपर्दछ। अनि याचना भनेको प्रार्थयन्ते जुन 20वां श्लोकमा आयो, याचना पनि गर्नुपर्छ, मैले स्वर्ग प्राप्ति गर्न पाऊँ भन्ने। तर भगवानको शरणागत भएपछि चिन्ता पनि समाप्त हुन्छ। संकल्प एउटै मात्र रहन्छ, कृष्णस्य दासोहम, कृष्णस्य अहम, म कृष्णको हुँ। बस यति नै मात्रै संकल्प हो। याचना त केही गर्नै पर्दैन, याचना त सबै सकिन्छ। कस्तो हो हेर्नुहोस् एकपल्ट, पहिले यसलाई पदच्छेद गरौँ। अनन्यः चिन्तयन्तः मां ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां, नित्याभियुक्तानां एउटै शब्द हो, तर यो शब्द जोडिएर बनिएको शब्द हो। नित्य अभियुक्तानां, नित्याभियुक्तानां योगक्षेमं वहामि अहम। अब हेर्नुहोस् अर्थ, बडो अर्थ सरल छ, तर यसको जति अर्थ लगाए तापनि, जति यसमाथि चिन्तन गरे तापनि हुन्छ। यो दुर्लभ श्लोक हो। यो श्लोक एउटा भक्त परमात्माको साह्रै पुरानो भक्त, लगभग 400-500 वर्ष अगाडिको कुरो। मैले त्यो भक्तको नाम बिर्से। सूरदास हुन्, सधैँ पाठ गर्ने। तुकाराम हुन्, सधैँ पाठ गर्ने भक्त। पाठ गर्दाखेरि 6-7 दिन भयो कसैले पनि खान दिएन, घरमा पनि केही टुङ्गो छैन, खानै दिएन। त्यस्तो खालको अप्ठ्यारो स्थिति भयो। अप्ठ्यारो स्थिति भएपछि अनि यो श्लोकमा त्यो भक्तले अधिकार कत्रो हुन्छ हेर्नुहोस्। भगवानले यो सबै कुरो म पुरा गर्छु भनेको छ। 5-7 दिन खान नपाएपछि अनि यो श्लोकमा रातो कलमले पुरा दाग लगाइदिएछन्। यो गलत भनेको भगवान तपाईले भनेर दाग लगाइदिएछ। त्यो दाग लगाएपछि अनि सकिएपछि अनि भक्त त तलाउको किनारमा गएर, धेरै पहिले पढेको यो भक्तको कथा मैले, यसकारणले त्यो भक्तको स्मरण बिर्से। महाराष्ट्रका भक्त जस्ता छन्, तुकाराम अथवा एकनाथ मध्येमा कोही हो। ऊ भक्त वहाँ तलाउमा बसेर आनन्दले पाठ गर्दैछन्, तर आज 6-7 दिन भयो मुखमा केही दानो हाल्न पाएको छैन। तसर्थ यो तपाईले गलत भन्नुभयो भनेर पुरै रातो अक्षरले श्लोक काटिदिए। यता के भयो, भगवान पनि त परीक्षा राम्रो लिनुहुन्छ नि त। यता घरमा एउटा भक्त आइपुग्यो, पुरा बैलगाडीमा सामान लिएर अनि भक्त आइपुग्यो। ब्राह्मण त भक्तराज घरमा छैनन्, ब्राह्मणी घरमा छिन्। दैलो नोक गरेपछि अनि दैलो खुल्यो कि माते यो सामान को कहाँबाट आयो? सामान भन्दा तपाईको पतिदेव यानी फलानो भक्तराजको शिष्य, आफ्नै शिष्य सेठ, फलानो नाम गरेको सेठले पठाएको। म उहाँको सेठको सेवक हुँ,
त्यसकारणले यो सामानहरू लिनुहोस्। यसमा चामल, दाल, मेवा, मिष्टान्न, घिउ सबै कुरो छ यसमा भनेर पुरा एकदम सामान। तर त्यो उसको अनुहारमा चोट लागे जस्तो छ, एकदम एकदम गहिरो चोट लागे जस्तो छ। अनि ती ब्राह्मणी भक्त की पत्नी ब्राह्मणीले सोधिन् कि नानी तिमीलाई के भयो? अत्यन्त प्रखर राम्रो भन्दा राम्रो अनुहार भएको सेवक छ, यो के भयो भन्न? होइन केही भएको होइन, आज यस्तै यो कसैले मलाई यहाँ अलिकति कोरिदिएको हो यो भनेर भने। त्यति भयो, गए। ऊ पनि गए, सक्यो। अनि भक्त आफ्नो पाठ पूजा गरेर फेरि तलाउबाट फर्केर घरमा आए। आउँदा त घरमा सामानै सामान छ। चामलका बोरीहरू छन्, गहुँका बोरीहरू छन्, घिउको ठुल्ठुलो टिन कनस्तरहरू छ, सब कुरो छ। यो कसले ल्यायो भने तपाईँको चेलो अरे, फलानु कुन ठाउँको तपाईँको चेलाले पठाएको अरे, एउटा सेवक आएको थियो। कस्तो सेवक आएको थियो भन्दा सेवक त यति राम्रो म वर्णन गर्न सक्दिनँ, तर उसको अनुहारमा कसैले दाग लगाए झैँ खुन निस्किन्छ जस्तो गरेर कोरेको थियो भनेपछि अनि त्यो जुन भक्त त्यो बसेर रुन थाल्यो, घात गरेर रोयो। अनि वर्णन आउँदछ परमात्मा फेरि प्रकट हुनु भएर परमात्माले भन्नुभयो, भक्त किन तिमी रुन्छौ भन्दा मैले यति ठुलो पाप गरे कि भगवत गीतामा मैले जुन कोरे त्यो भगवानले स्वीकार गर्नु भएर भगवानको अनुहारमा नै त्यो कोरेको दाग यानी खुन पो निस्किन्छ कि जस्तो गरेर कुनै फलामको तारले घोचे झैँ भगवानको अनुहारमा। यो सेवक कोही अरू थिएन, स्वयं भगवान श्री कृष्ण भक्तराजको सेवक भएर भक्तराजको भरण पोषण गर्न आउनुभयो। धेरै कुराहरू छन्। हाम्रो यहाँ इलाहाबादको छेउमा एउटा फुलपुर भैया भन्ने ठाउँ छ। त्यहाँ परमहंस महाराजजीको एकजना सेविका टाढा, अलिक टाढा, उनले बिहान के हतार भयो भोग लगाइन्। परमहंस महाराजजी गादीमा बसेर आनन्दले भजन भक्ति गरिराख्नु भएको थियो। 2-4-10 जना मान्छेहरू अगाडि ओरतिर परतिर थिए। फुलपुर भैयाको परमहंस महाराजजी, आजभन्दा लगभग 200 वर्ष अगाडिको कहानी, यो कुरो साँचो कुरो। भक्तहरू त्यो परमहंस महाराज अलमस्त अकस्मात सिंह भयो महाराजश्रीलाई, परमहंस महाराजजीलाई। जो व्यक्ति यो संसारमा 302 वर्ष कि 3 वर्ष उहाँ बाँच्नु भयो, परमहंस गोपाल मणिजी महाराज। हाम्रो यहाँ भरोडाको परमहंस महाराजजी त्यहीँको हुनुहुन्थ्यो। एकदम श्रृंग हुनुभयो। भक्तहरू एकदम सावधान भए, परमात्माकै रूपमा सेवा गर्थे उहाँको। 300 वर्षको उमेरमा पनि उहाँको शरीर 40-50 जस्तो उमेरको शरीर, अत्यन्त प्रखर तेज उहाँको। एउटै समयमा जामनगर, सुरत र पन्नाजीको बिहानको जुन 6 बजेको आरती हुन्छ, तिनैवटा मन्दिरमा आरती ग्रहण गरेको भक्तहरूले देख्दथे। यस्तो खालको अपूर्व श्रृंग हुनुभयो। भक्तहरूले भने गुरु महाराज के भयो भनेर सोद्धाखेरि अनि त्यो पगली मेरी जो चेली छ नि गाउँकी, त्यसले आज एकदम तातो दुध भोग लगाई, हेर जिब्रो मेरो भन्नु। अब भोग लगाएको छ 50 किलोमिटर टाढा, तर 50 किलोमिटर ओर सद्गुरुको जिब्रोमा त्यो तातो दुधले जलेर फोला पर्यो, घाउ भयो। कस्तो अचम्मको कुरो। यस्तो घटनाहरू, अद्भुत घटनाहरू घट्छन्। त्यसकारणले आज त्यो भक्त पनि आश्चर्यचकित भएर पछि भगवानले दर्शन दिएर भक्तलाई आश्वासन दिनुभयो, तिमीलाई तिम्रो म परीक्षा गर्दै तिमी कति सहन सक्दछौ भनेर। बस यो श्लोक हेर्नुहोस् राम्ररी के छ, राम्ररी हेर्नुहोस्। ए भनेको जो भक्तहरू कस्ता अनन्य भावले जना अनन्य भक्तहरू माम चिन्तयन्तः मेरो चिन्तन गर्दै गर्दै पर्युपासते मेरो उपासना गर्दछन्।
त्यस्ता नित्याभियुक्तानाम, नित्य अभियुक्तानाम भनेको मसँगै मात्रै आबद्ध भएका, मलाई एक क्षण पनि नछोड्ने। आज म तारतम बाणी पढ्दै थिएँ, तारतम बाणी पढ्दै गए। तारतम बाणीमा बहुत सुंदर चौपाई आज, खाते पीते उठते बैठते सोवत सुपन जागृत, दम ना छोडे मासु कसो, जाकी असल हक निस्वत। यसको अर्थ के हो भने भक्त कस्तो हुन्छ भन्दा खाते पीते उठते बैठते सोवत सुख, मतलब त्यो हामी बेलुका परमात्मालाई पौडाउने गर्दाखेरि हामी जुन प्रार्थना गर्दछौं, कुन प्रार्थना भन्दा राति अष्टपहर दिन 64 घड़िया, निस दिन पियो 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 कहिए बालो, निस दिन राज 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 कहिए, सदा आनंद मंगल में रहे, सदा आनंद मंगल में रहे। उनीहरू भले कुनै पनि काम गर्दै गरून्, तर प्रत्येक काम गर्दाखेरि उनीहरूको चित्त केवल कृष्णमा लागेको हुन्थ्यो। मैले पहिले पनि त्यो श्लोक हजुरहरूलाई सुनाएको छु, भागवतको श्लोक। सुखदेवजी भन्नुहुन्छ, यादो हने बहनने मथनो पलेप, प्रेंखें खनार भरुदितो क्षणमार जनादो, गायन्ति चैन मनुरक्त दियो सुकंठ्यो, धन्या ब्रजस्त्रिय उरु क्रम चित्तयाना। दोहने गाई दुँदै गर्दा होस्, मतलब कुनै पनि परिस्थितिमा गोपीहरू कृष्णलाई एक क्षण पनि बिर्सिँदैनन्। यसको अर्थ हो नित्याभियुक्तानाम। यसको अर्थ यो, यस्ता खालका तेसाम ती भक्तहरूलाई, ती भक्तहरूको योगक्षेमम, योगक्षेम अहम बहामी, कृष्ण भन्नुहुन्छ म वहन गर्दछु। अब योगक्षेमको अर्थ के हो यसलाई हेर्नुहोस्। योगक्षेमको साधारण अर्थ हो योग, अलब्ध लाभो योग। यसको संस्कृतमा व्याख्या, अलब्ध लाभो योग। जुन कुरो प्राप्त भएको छैन त्यो कुरोलाई प्राप्त गर्नुको नाम योग हो। क्षेम के हो, तस्य परिरक्षणम इति क्षेम। मतलब भक्तका लागि दुर्लभ जुन वस्तु छ, भगवानले यस्तो आयोजना गरिदिनुहुन्छ त्यो वस्तु भक्तले पाउँदछ। तर त्यो पाएको वस्तुलाई उसले त संरक्षण गर्दैन, उ त दिनरात आफ्नो परमात्माको भक्तिमा अलमस्त छ। र भगवान नै वस्तुको उपलब्धि पनि गराउनुहुन्छ र भगवान नै त्यसको रक्षा पनि गराउनुहुन्छ। यसका लागि राम्रो उदाहरण छ भागवतको 9औं स्कन्धमा अम्बरीश राजाको कथा। चक्रवर्ती सम्राट राजा अम्बरीश भक्तिको यस्तो लगाव लगन लाग्यो, उनले राज्यको कामै छोड्दिए। मन्त्रीहरूलाई भने तिमीहरू गर भनेर उनी अम्बरीश राजाको कथा पढ्नुहोला, गजब छ। उनी केवल भक्ति मात्रै गर्छन्, पत्नी र उनी। कतिसम्म गर्छन् भन्दा सबै काम, नोकर चाकरलाई कुनै काम लगाउने होइन, प्रत्येक कार्य परमात्मालाई भोग बनाउनका लागि अन्नको उपार्जन, त्यसलाई टिपेर लिएर आउनु, त्यसलाई केलाउनु, ठिक गर्नु, पछि परमात्माका लागि भोग व्यञ्जन आदि बनाउनु, बनाएको भोग व्यञ्जन ऋतु अनुसारले परमात्मालाई समर्पण गर्नु, त्यसलाई हामी भोग लगाउनु भन्दछौँ। अनि ती बासन बर्तनहरू माझ्नु, परमात्माको मन्दिरमा झाडु पोता लगाउनु, मतलब सबै कार्य केवल चक्रवर्ती सम्राट, यो सानो देशको राजाको कुरो गर्दै छैन म, भूमण्डल समस्त पृथ्वीको एक छत्र सम्राट राजाको कुरो गर्दैछु। अहिले लगभग विश्व लगभग 200 वटा कतिवटा देशले युक्त भएको एउटा यो अर्थ छ सानो, कतिवटा देश छन्।
संपूर्ण समुद्र पर्यंत जसको सीमा लाग्दै थियो अकंटक पृथ्वी को राज्य गर्ने राजा को यो कहानी केवल भक्ति गर्ने। त्यसले गर्दा भगवानले के विचार गर्नुभयो भने अब यो भक्त केही पनि ध्यान दिँदैन, त्यसले गर्दा उसको राज्यको र उसको संरक्षण गर्नुपर्छ भनेर भगवान विष्णुको सुदर्शन चक्रलाई आज्ञा भएर राजाको दरबारमा सुदर्शन चक्रले सम्पूर्ण ड्युटी दिनुहुन्थ्यो। दुर्वासा ऋषिले राजामाथि आक्रमण गर्दाखेरि सुदर्शन चक्रले दुर्वासालाई मार्न त मारेनन् ब्राह्मण अनि महान भक्त, तर भक्तको अपमान गरेको हुनाले दुर्वासा ऋषिको बहुत ठुलो दुर्गति भयो। भगवान विष्णु, भगवान शंकर, भगवान ब्रह्मा, इन्द्रादि देवताको शरणमा जाँदा पनि स्वयं भगवान विष्णुले भन्नुहुन्छ म मेरो सुदर्शन चक्रबाट तिमीलाई बचाउन सक्दिन ऋषि, किन? अब यो सुदर्शन चक्र मेरो होइन, भक्त अम्बरीशको हो। पछि ऋषि गएर अम्बरीश राजाको पासमा पुगेर जब अम्बरीशको गोडा पक्रिन आँटे, राजाले देखे अरे यो पाप किन गर्नुहुन्छ भनेर च्याप्पै राजाले हात पक्रेपछि राजा त हात जोडेरै उभिरहेका थिए, मलाई यो सुदर्शन चक्रबाट बचाऊ, आगोको गोलो पछाडिबाट आएको छ। अनि अम्बरीश राजाले प्रार्थना गरेपछि सुदर्शन चक्र शान्त हो। मतलब के हो भने योगक्षेम, योग जुन कुरो भक्तलाई चाहिएको छ त्यसको उपलब्धिको नाम हो योग, त्यसको परिरक्षणम, त्यसको रक्षा गर्नु पनि भगवानले नै गर्नुहुन्छ। त्यसकारणले यसको मतलब के हो भन्दा जो अनन्य, हेर्नुहोस् पहिलेका श्लोकहरूलाई ध्यान दिनुहोस्, पहिलेका श्लोकहरूमा पनि कृष्णकै भक्ति गरेका छन् प्रकारान्तरले, तर प्रकारान्तरले गरिएको भक्ति भएको हुनाले त्यो अविधि, अब अगाडिको श्लोकमा आउँछ अविधि पूर्वकको भक्ति भयो। अविधि पूर्वकको भक्तिद्वारा उसले, त्यो अविधि पूर्वकको भक्तिले स्वर्गादि लोकहरू त पाउँदछ तर भगवानलाई पाउन सक्दैन, कृष्णलाई पाउन सक्दैन। उदाहरणको लागि म हजुरलाई एउटा सानो उदाहरण दिमागमा आइदिउँ। घरमा बसेर पुस्तकहरूको अध्ययन गर्यो, तर घरमा बसेर पुस्तकको अध्ययन गरेर उसले यदि परीक्षा दिएन भने उसले डिग्री पाउँदैन नि त। डिग्री पाउनका लागि त उसले नियमित, जस्तो अहिले लकडाउनको बेलामा स्कुलहरू लागेका छैनन्, तर नलागे तापनि अहिले अनलाइन कोर्स पढाइ भइरहेको छ। अनलाइन कोर्स पढ्नुपर्छ, फेरि इक्जामको इन्तजाम हुन्छ। अनि अब इक्जामको कसरी इन्तजाम हुन्छ, अनि त्यो इक्जाम पनि दिनुपर्दछ, अनि मात्रै सर्टिफिकेट हातमा आउँदछ र मात्रै यो मान्छे योग्य छ भन्ने सर्टिफाइड हुन्छ, हो कि होइन? त्यसरी नै अविधि पूर्वक गरिएको पूजा प्रकारान्तरले कृष्णकै पूजा भए तापनि कृष्णलाई पाउन सक्दैन। तर यो श्लोक डाइरेक्ट श्लोक हो, जो अनन्य भावले, मैले अनन्य भावका धेरैपल्ट कुरो गरेको छ। अनन्य भावको अर्थ के हो भनेर फेरि एकपल्ट भनौँ। अनन्यको अर्थ हो सबैलाई आदर गर्ने, तर हृदयमा केवल एउटैलाई मात्रै राख्ने। जसलाई प्राणनाथजीको परिभाषामा भन्ने हो भने पातिव्रत्य धर्म। विक्रम संवत 1735 मा हरिद्वारको कुम्भ मेलामा संपूर्ण सनातन धर्मावलम्बी आचार्य महामण्डलेश्वर शास्त्रार्थ हुँदाखेरि श्री प्राणनाथजी महाराजले यो भन्नुभएको, हाम्रो जुन परम्परा छ के छ हाम्रो भन्दा पतिव्रता, हाम्रो साधनाको नाम हो पतिव्रता साधनमान। पतिव्रता हाम्रो मतलब के हो भने जसरी एउटी परम पतिव्रताले सारा संसारको सेवा गरे तापनि उसको रोम रोममा केवल आफ्नो पति हुन्छ। कुनै पनि परपुरुषलाई उसले बाउको रूपमा, दाजुभाइको रूपमा अथवा कुनै पनि रूपमा उसले हेर्दछिन्, तर पतिको रूपमा त केवल एउटै मात्र पति हुन्छ। त्यसरी नै श्री कृष्ण मात्र मेरो आश्रय हुनुहुन्छ, अरू कसैसँग आश्रय नमाग्ने,
अरू कसैलाई हेल्प नमाग्ने, अरू कसैलाई सबैलाई प्रार्थना गरे हुन्छ कृष्णमा मेरो भक्ति बढोस्, तर आश्रय त केवल प्रपन्न शरणागत केवल श्री कृष्णको जो हुन्छ त्यसलाई अनन्य भक्ति भनिन्छ। कृष्ण भावनाले भावित भएको यस्तो खालको जुन परम भक्त छ उसलाई भगवान भन्नुहुन्छ। उसले त खाली भक्ति मात्रै गर्ने हो, उसको सम्पूर्ण योगक्षेम म वहन गर्दछु। कोही बेला समय मिल्यो भने आजकल गुगलमा सायद आउँदो होला, नरसिंह मेहताको वर्णन पढ्नुहोस्। नरसिंह मेहतालाई यस धरतीमा भगवानले 52 खेप दर्शन दिनुभयो अनि 52 खेप दर्शन दिँदाखेरि भगवानले कुनै न कुनै तकलिफ भयो, कुनै न कुनै तकलिफ हुँदाखेरि जब भक्तले आतुर भएर प्रार्थना गर्दथे भगवान हाजिर हुनुहुन्थ्यो। कोही कोही बेला नरसिंह मेहता यस्तो करताल राख्नुहुन्थ्यो नरसिंह मेहता, र नरसिंह मेहता करताल राखेर जब भक्ति गर्दा भगवान नरसिंह मेहताको कण्ठबाट निस्किएको अत्यन्त मधुर भजनको स्वर सुन्नका लागि आएर बस्नुहुन्थ्यो। परमात्मा नरसिंह मेहताका मधुर कण्ठबाट निस्किएका भजनहरू हामी जो सुन्छौं नि, दर्शन दो घनश्याम नाथ मोरे अखियां प्यासे रे, यो नरसिंह मेहताको भजन। र यस प्रकारले भगवानले भक्तको सबै खाँचो पूरा गर्नुहुन्छ। पाण्डवहरूलाई हेर्नुहोस् न, पाण्डवहरू त केवल कृष्णको शरणमा छन्। कुन्ती केवल कृष्णको शरणमा छिन्, द्रौपदी केवल कृष्णको शरणमा छिन्। कृष्णले नै सबै आयोजना गर्नु भएन? शान्ति दूत बनिएर जानु, सबैसँग छलफल गर्नु, महाभारतको संरचना, युद्धको संरचना तयार गर्नु, अनि संरचनामा युद्धमा कुन तरिकाले कसरी के गर्नु, सम्पूर्ण बागडोर त श्री कृष्णको हातमा थियो। श्री कृष्ण नै सबै काम गर्नुहुन्थ्यो। तसर्थ मात्र सम्पूर्ण भावले शरणागत हुनुपर्दछ। यदि हामी 50-50 भएर पनि हुँदैन, हामीले 99% भएर पनि हुँदैन, 100% हाम्रो भित्र म कृष्णको हुँ भन्ने भावना 100% हुनुपर्दछ। गंगा गए गंगादास, जमुना गए जमुनादास भएर हुँदैन, जता मल्खु उता ढल्कु भएर हुँदैन, दल बदलुन यता भएर हुँदैन। अनन्य भावले उपासना गर्नु। अब आउनुहोस् श्लोक नम्बर 23। अविधि पूर्वक भन्ने जुन मैले भनेको थिएँ त्यो कस्तो हो सुन्नुहोस्। पहिले श्लोकलाई पाठ गरौँ। एप्यन्य देवता भक्ता यजन्ते श्रद्धयान्विताः तेऽपि मामेव कौन्तेय यजन्त्य विधिपूर्वकम्। ये अपि अन्य देवताः भक्ताः यजन्ते श्रद्धयान्विताः ते अपि माम एव कौन्तेय यजन्ति अविधिपूर्वकम्। अब हेर्नुहोस्, अघि मैले यसको अर्थ भनिसकेको छु, अब यहाँ श्लोकमा अर्थ सुन्नुहोस्। कौन्तेय, हे कुन्ती पुत्र अर्जुन, ए जो, अपि पनि, जो पनि, भक्ता भक्त मनुष्यहरू श्रद्धाले अन्विता युक्त भएर, यानी श्रद्धाले युक्त भएर श्रद्धापूर्वक अन्य देवताहरूको यजन्ते उपासना गर्दछन्, पूजा पाठ इत्यादि गर्दछन्। ते अपि, ती पनि, माम एव यजन्ति, मेरै नै पूजा गर्दैछन्, मेरै नै आश्रयमा छन् तिनीहरू। तर उनीहरूको पूजा के हो भन्दा अविधि पूर्वकम यजन्ति, गर्दछन् उनीहरू, तर अविधि पूर्वक उनीहरू गर्दछन्, यानी मलाई छोडेर देवताहरूको उपासना गर्छन्। जस्तो उदाहरणको लागि तपाईँ लड्डु बोकेर हनुमानजीको मन्दिरमा जानुभयो। अब हनुमानजीको मन्दिरमा जानु त हनुमानजीकै भएर जानुभयो नि तपाईँ, त्यहाँ कृष्ण याद थोडी आउनुहुन्छ।
शिवजीको मन्दिरमा जाँदा शिवजीकै भएर जानुभयो, त्यहाँ कृष्ण याद थोडी आउनुहुन्छ। साई बाबाकोमा जाँदाखेरि त झन् कृष्ण यादै आउनुहुन्न, किनभने साई बाबा नै सबै कुरो लाग्दछ। हिजो आज जस्तो हिजो आज पनि त कतिजना नेपालमा त थुप्रो साई बाबाहरू जन्मिसके भनेपछि अब ती तथाकथित जो बाबाहरू छन्, अब यी बाबाहरूको पासमा तपाईँ गएपछि एक त तपाईँको अरू सबै जग्गाबाट श्रद्धा खत्तम भएको हुनाले यो जुन मान्छे देखिएको छ त्यो एउटा सानो बाबु जुन नेपालमा छ त्यसका लागि पनि मान्छे हिजो आज कतरा कतरा मान्छेहरू लागेर चाहिँ एकदम आश्रमहरू बनाउँदैछन्, यही भगवानको अवतार हुन् भनेर लागिरहेछन् मान्छे। भनेपछि तिनीहरू त्यहाँ गएर जुन त्यहाँ बस्दैछन् श्रद्धाले बसेका छन् या व्यापार गर्न बसेका छन् अथवा त केही किनभने यो धेरै गडबड कुरो छ नि, ध्यान दिनुहोस्, धेरै गडबड कुरो छ। एकपल्ट मेरो पासमा एकजना हाम्रो आश्रमको नजदिकको एकजना भक्त आउनुभयो, एउटा भक्तलाई लिएर आउनुभयो। पछि मैले चाल पाएँ उहाँ नेपालको एउटा व्यक्ति हुनुहुन्थ्यो। अब मेरो बानी के छ भने म धेरै आउनुहोस् बस्नुहोस् खानुहोस् बस सबै भन्छु, तर म धेरै अट्याच त म राख्दिनँ। ओहो उहाँ मर्सिडिज चढेर आउनुभयो, उहाँ 1.5 करोडको गाडी चढेर आउनु, तपाईँहरूलाई थाहा छ मेरो स्वभाव, ठिक छ, म आदर सबलाई गर्दछु, तर म त्यो आदर गर्नुको मतलब कसैलाई हाँजी हाँजी भनेर म त्यो जान्न। यदि म त्यसरी जान्थेँ भने काठमाडौँको आश्रम अस्ति नै बन्निसक्थ्यो, किनभने त्यस्ता मान्छे आउँछन्, आएर उनीहरू विचार गर्छन् यो महाराज मेरा अगाडि पछाडि गुलामी गरोस् भन्ने हुन्छ। मेरो बानी त्यो छैन। नभएपछि उनीहरू विचार गर्छन् यो फाल्तु साधु हटाओ, यसलाई मद्दत गर्ने जरुरत छैन भन्छन्, जान्छन्। हो भगवानको इच्छा छ पुरा हुन्छ, छैन पुरा हुँदैन, हामीले मान्छेको गुलामी किन गर्ने। पछि मलाई भने, मलाई जो व्यक्तिले उहाँलाई लिएर आउनुभएको थियो मलाई भन्नुभयो तपाईले चिन्नु भएन उहाँ कस्तो हुनुहुन्छ, मलाई त बडा ठुलठुला साधुहरूले बोलाउँछन् भन्नुभयो। मैले भने ठुला साधुले, म ठुलो साइजले पनि ठुलो छुइन, बुद्धिले पनि ठुलो छुइन म, त्यसले गर्दा म मेरैमा ठिक छु म। पछि मैले चाल पाएँ उहाँ त कोही बेला जेलमा पनि, किनभने कुख्यात मान्छेहरूको अप्ठ्यारो छ। अब मलाई त्यस्तो कोही जरुरतै छैन कि कोही त्यस्ता खालका मान्छे जसले डन्डा बजाउन्, जसले बन्दुक चलाउन्, त्यस्तो मान्छेकै जरुरत छैन मलाई। आनन्द आफूले उ गर्ने त के हुन्छ भन्दाखेरि मान्छेहरू हिजो आज जब अविधि पूर्वकको अर्थ सम्झिनुहोस्, ती हिजो आज आफूलाई भगवान बनाएर पूजा गराउने जुन बाबाहरू छन्, तपाईँ एकपल्ट तिनीहरूको पासमा जानुको मतलब के भयो भन्दा तपाईलाई न भगवान पशुपतिनाथसँग विश्वास छ, न तपाईलाई कुनै वैष्णव भगवानसँग विश्वास छ, न कृष्णमा विश्वास छ, र नै त यसो कसैले खरानी निकालो, कसैले कहाँ कोनी के निकालो, त्यस्ता खालका यी पाजी कुराहरूमा, बेकारका कुराहरूमा, यो शब्द राम्रो हो कि होइन मलाई त्यो थाहा छैन नि, नेपालीका शब्द धेरै जान्दिनँ, यस्ता खालका सामान्य कुरामा जब तपाईको श्रद्धा डाइभर्ट हुन्छ, तपाईको श्रद्धा कि यसरी खत्म हुन्छ भने तपाईँ कसरी परमात्मालाई याद गर्नुहुन्छ। अविधि पूर्वकको अर्थ यो हो, मानिलिनुहोस् मैले 2-3 खेप भनेको छु, म प्रत्येक काठमाडौँ गएको बेला 99% म भगवान पशुपतिनाथको दर्शन गर्न जान्छु, जरुर गर्दछु, इमानदारीको साथमा म भन्छु। तर म गएर मैले एउटै कुरो बाबालाई भन्छु, किनभने पशुपतिनाथ भनेको विश्वको एउटा अभूतपूर्व देवता, त्यसमा पनि नेपालको सम्राट हो हाम्रो पशुपतिनाथ। नेपालमा काम गर्नु छ, उनको आशीर्वाद र उनको कृपा बगर कसरी हुन सक्दछ, जरुर उनको ढोकामा पुग्नु पर्दछ। तर माग्नु छ भने एउटै कुरो मात्रै माग्ने, कृष्णमा मेरो भक्ति बढोस्। यानी जस्तो गोपीहरूको उदाहरण मैले दिएँ, हेमन्ते प्रथमे मासी, गोपीहरूले दुर्गा देवीको उपासना गर्दछन्। दुर्गा देवीले भन्नुभयो ए नानी हो तिमीहरूले मेरो 1 महिनासम्म व्रत ल्याऊ, यस्तो जाडोमा नुहायौ तिमीहरू गएर, तिमीहरूलाई के चाहिन्छ भन्दा दुर्गालाई उनीहरू भन्दछन् हे माँ यदि तपाईँ कृपा गर्नुहुन्छ भने 9-9, 10-10 वर्षका कन्याहरूले भन्छन् कृष्ण हाम्रा पति बन्नु। मागेको यसलाई अनन्य भाव भनिन्छ।
यो अनन्य भावदेखि अतिरिक्त देवताहरूकै पूजा पाठ जे गरे तापनि त्यो अविधि पूर्वकको पूजा भयो, अविधि पूर्वकको पूजा भयो। र यस प्रकारले भगवान भन्नुहुन्छ। र अब यो 24 श्लोकबाट अविधि पूर्वकको पूजन कसरी गर्दछन् भनेर अब यो 24 श्लोकबाट अगाडि बहुत सुन्दर सुन्दर श्लोकहरू छन्। यान्ति देवव्रता देवान् पितॄन् यान्ति पितृव्रताः भूतानि यान्ति भूतेज्या यान्ति मद्या जिनोपिमाम। यस्ता खालका कुराहरू आउँछन् जो भगवानको भक्ति गर्नका लागि, भगवानको भक्ति नगरेर अविधि पूर्वक पूजन गर्नेहरू कस्ता हुन्छन् भनेर यो जुन शब्दहरू भोलि हामी सुन्नेछौँ। 24 श्लोकबाट अगाडि अविधि पूर्वकको पूजा कसरी हुन्छ।